मेयर साहब भएसम्म टेन्सनै छैन। उहाँले कर्म गर्ने मान्छेको सिट जहिले पनि ठाडो हुन्छ, ठाडो बनाएर हिँड्ने हो। अब यो देशमा ती समग्रमा धेरै बोलेर होइन, अब गरेर देखाउनुपर्छ। राउन्ड टेबलमा बसेर बोले मात्र गरेर गर्ने अनि विकासले केही पनि नहुने, जनताले सेवाले केही पनि नपाउने, ठुला कुराले त देश बन्दैन। विपद व्यवस्थापनसँग जोडिएको र हेल्थ क्याम्प कोटेश्वरको निग्रेश्वर महादेव मन्दिर जुन भाटपाटी पछाडि छ, त्यहाँ आज विपद व्यवस्थापनका सामग्रीहरू हस्तान्तरण एउटा कार्यक्रम र हेल्थ क्याम्पको कार्यक्रम अर्को कार्यक्रम र विगत कोटेश्वरको नरेफाट एरिया असोजको 12 गते 2081 साल बाढी आएका कारणले धेरै ठुलो क्षति भएको कारणले गर्दाखेरि कमसेकम त्यो क्षतिमा चाँडोभन्दा चाँडो उद्धार होस् भनेर त्यो विपदका सामग्रीहरू विभिन्न सामग्रीहरू त्यो भिडियोमा पनि आएको छ। त्यो विविध सामग्रीहरू चाहिँ आज विभिन्न सङ्घ संस्था प्रहरी सबैलाई वितरण गर्दै आज कार्यक्रमलाई अगाडि बढायौँ। हामी हाम्रो कर्ममा निरन्तर लाग्छौँ, हामी बोलेर होइन गरेर देखाउँछौँ। हामी चाहिँ ठुला आश्वासन होइन, जति जे सक्छौँ इमान्दारितापूर्वक आत्मादेखि नै लागेर खटिने भएको भएर अब हिजोको बैठक पनि लगभग 50 सेकेन्डमा मेयर साहबले एउटा समय तोकेर सकाइदिनु भयो। गलत भन्नुहुन्छ, सहीलाई सही भन्नुहुन्छ, इमान्दारितापूर्वक काम गर्नुहुन्छ, इमान्दारितापूर्वक खटिनुहुन्छ, लाग्नुहुन्छ। हामी तपाईँको जहिले पनि साथमा छौँ भनेपछि कोसँग के को लागि डराउनु भन्नु त? मेयर साहब कर्म गरिरहनु भएको छ, मेयर साहब काम गरिरहनु भएको छ, भ्रष्टाचार हुन दिनुहुन्न। कोही कसैले गएर भ्रष्टाचारीहरूले गएर भेट्न पाउँदैन। नितान्त तपाईँको आफ्नो कर्म गरेर हिँडेको मान्छे कोहीसँग चुक्नु पर्दैन, कोहीसँग लुक्नु पर्दैन, कोहीसँग डराउनु पर्दैन। झुटको पर्दाफास एक दिन हुन्छ यति कुरा बुझ्नु भएन? सत्यको जित हुन्छ, या सत्यको जित हुन्छ। अहिले हामीलाई जसरी लडाउन खोजिरहेका छन्, जसरी भर्याङ हाल्न त्यो त जनताले मूल्याङ्कन गरेका छन् नि। हेरिरहनु भएको छ नि। मेयर साहब पनि तीव्र गतिले अगाडि बढ्नु भएको छ, काम हुन्छ। काठमाडौँ साँच्चीकै बेहुली जस्तै सिँगारिँदैछ, काठमाडौँ जस्तै सुन्दर हुँदैछ, सफा हुँदैछ, हराभरा हुँदैछ। झन्डै योभन्दा अगाडिबाट बोर्ड बिरुवाहरू पनि बोर्ड बिरुवाको लागि अगाडि बढिँदैछ। सुन्दर सफा हराभरा काठमाडौँ बनाउने अभियानमा अगाडि बढ्दैछ। जताततै फाल्चा देखिरहनु भएको छ, जताततै तपाईँको पार्कहरू देखिरहनु भएको छ। विकासको कुराले सिपमूलक कार्यक्रम भन्नुहोस्, शिक्षालाई भन्नुहोस्, अरू विविध कुरालाई भन्नु, अगाडि बढिरहनु भएको छ नि। कहाँ चुकिरहनु भएको छ? हाम्रो एउटा सानो सहयोग, हाम्रो सेवा, हामी निरन्तर सेवा गरेर आएका हौँ र राजनीति नै सबैभन्दा ठुलो धर्म भनेकै सेवा हो भन्ने उद्देश्यका साथ अगाडि बढेको भएर विशेष गरेर आज यो कार्यक्रम स्थानीय हामी सबै अग्रजहरू, अभिभावकहरू, आमा बुवादेखि लिएर सबै बसेर यो कार्यक्रम गरेर कमसेकम नितान्त यो फेरि कोहीसँग पनि तपाईँको सहयोग लिएर होइन कि नितान्त त्यो विपद व्यवस्थापनको सामग्री चाहिँ कृष्णजी र म आफैले किनेर हामीले विभिन्न सङ्घ संस्थालाई हस्तान्तरण गरेका हौँ। हजुर, एकापट्टि दाहिनेपट्टि सेवक, देब्रेपट्टि नेपालको झन्डा सजाएर चाहिँ माननज्यू अब तपाईँ चाहिँ यो लेख्नु भएको छ, यसको अर्थ के हो? सेवक, राजनीतिक कर्मी जहिले पनि सेवक हुनुपर्छ, शासक होइन। र देशभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन र त्यो हिसाबले गर्दाखेरि यो दुईवटा चिज मेरो जहिले पनि छातीमा, मनमा, मुटुमा हुन्छ। र अर्को कुरा, हामी निरन्तर सेवा गरेर आएको र सेवालाई नै निरन्तर अगाडि बढाउनुपर्छ। सेवा गऱ्यो भने पनि सेवा नै गर्न सक्यो भने पनि समग्रमा त्यो सबैको लागि राम्रो हुन्छ। र जो जहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक सेवा गरिदिनु भयो भने कमसेकम ती समग्रमा सबैको लागि फाइदा हुन्छ भन्ने उद्देश्यका साथ मैले यो मेरो रगत मेरो नसामा तपाईँको समाज सेवा छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई कुनै पनि माननीय यताउता भन्दा पनि मलाई सेवक भनेको दाजुभाइ, सेवक भनेकै खुसी लाग्ने भएको भएर, आत्मसन्तुष्टि हुने भएको भएर म प्रायः यस्तो लुगाहरूमा काम गर्दाखेरि विशेष गरेर चाहिँ लगाउने गर्छु। हजुर, तपाईँले बिहानै जुन एकदमै उदाहरण काम गरिहाल्नु भयो होइन, समाजको लागि, देशको लागि गर्नुभएको छ। त्यसभित्र आज विपद व्यवस्थापनको सामग्रीभित्र के कुराहरू वितरण गर्नुभएको छ? हामीले त्यहाँदेखि तपाईँको फायर एक्सटेन्सन भन्नुहोस्, लाइफ ज्याकेट भन्नुहोस्, ट्युब भन्नुहोस् होइन, त्यसपछि डोरीहरू भन्नुहोस्, टर्च लाइटहरू भन्नुहोस् देखि लिएर विभिन्न कुराहरू हामीले स्टेचर भन्नुहोस् देखि लिएर सबै कुराहरू हामीले वितरण आज विभिन्न सङ्घ संस्थालाई त्यसरी वितरण गरेका हौँ। हजुर, महानगरलाई पनि गर्नुभयो कि के छ? महानगर टोली नै महानगरसँग त अहिले आफैसँग विपद व्यवस्थापनको पूर्व तयारी गरिरहेको छ। महानगरपालिका आफै एउटा एक्टिभली भएर काम गरिरहेको छ। अस्ति नगरपालिकाको राजु सरको अफिसमा बागदरबारमा पनि त्यसको बारेमा चाहिँ विविध कार्यक्रम भइरहेको थियो। तपाईँहरूको मिडियामा पनि मैले देखेको थिएँ। हामीले चाहिँ यहाँ भएका सङ्घ संस्थालाई तपाईँको चाहिँ वितरण गरेका हौँ। हजुर, जस्तो अहिले महानगरको पनि चर्चा छ, हिजो बजेट बस्यो, तपाईँले सत्यको जित हुन्छ भने जसरी 1 मिनट पनि नबसी बजेट बैठक सकिएको छ। हजुर, अचम्मै भयो, न्युज बन्यो, हेडलाइन न्युज बन्यो है। मैले तपाईँलाई केही समय अगाडि ढुक्क हुनुहोस्, बैठक बस्छ, छलफल भइरहेको छ, अगाडि बढिरहेको छ भनेर जानकारी दिएको थियो। अब हिजोको 50 सेकेन्डको कुरा थिए, अब टाइम तोक्ने भएको भएर त्यो टाइम तोकेर अर्को कार्यपालिका बैठक असारको 29 गते 2 बजेको लागि तोकिएको हो। त्यसैले गर्दाखेरि त्यति भन्नु थियो। अब यो देशमा ती समग्रमा धेरै बोलेर होइन, अब गरेर देखाउनुपर्छ। राउन्ड टेबलमा बसेर बोले मात्र गरेर गर्ने अनि विकासले केही पनि नहुने, जनताले सेवाले केही पनि नपाउने, ठुला कुराले त देश बन्दैन। आजको तपाईँले हाम्रो कार्यक्रम हेर्नुभयो, प्रमुख अतिथि थिएन हो, सबै हामी बराबर होइन त।
हामीले सामान किनेर लिएर आयौँ, हस्तान्तरण गऱ्यौँ, हामीले 3जना 4जना 2-2 मिनट बोल्न दियौँ, सक्यो होइन। एकदम लामो कार्यक्रम देख्नुभयो, अन टाइममा कार्यक्रम भयो होइन, 8 बजे भनेपछि हामी ती अब हिजोले के गर्यो हामीले पनि त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन। हामी हाम्रो कर्ममा निरन्तर लाग्छौँ, हामी बोलेर होइन गरेर देखाउँछौँ। हामी त्यो ठुला ठुला आश्वासन होइन, जति जे सक्छौँ इमान्दारितापूर्वक आत्मादेखि नै लागेर खटिने भएको भएर अब हिजोको बैठक पनि लगभग 50 सेकेन्डमा मेरो साहबले एउटा समय तोकेर सकाइदिनु भयो। होइन कार्यकारीको नामै लिनु भएन उहाँले, लिनु भएन छ। कस्तो याद गरे है तपाईँहरूले, धेरै याद गर्नुहुन्छ है। होइन समाचारको शीर्षकै दिएछ टाइटल अहिले। धेरै ठाउँमा मैले पनि त्यो देखेँ। अब होला आफ्नो विविध कुराहरू होला, अब त्यो कार्यपालिका बैठकमा त म छैन, म थिइनँ होइन, म अर्कै छुट्टै प्रदेशमा भएँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब विविध योभन्दा अगाडि पनि नगरपालिकाको लफडा, महानगरपालिकाको तनाव नक्सा विभागका कारणले भएको भनेर पनि आइरहेको थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब उहाँले सायद नाम नलिनु भएको होला। हजुर, भनेपछि अब नेताहरूको होइन अनि अन्य चाहिँ उहाँहरूको गुलामी गर्ने दिन गए। हामी कसैको पनि गुलामी गर्नको लागि राजनीतिमा आएका होइनौँ। हजुर, हामी कसैको पनि दास होइनौँ। हामी गलतलाई गलत र सहीलाई सही छुट्याउन सक्छौँ। मैले बारम्बार भनेको छु, पार्टीभन्दा माथि देश छ, जनता छ। त्यो हिसाबले गर्दाखेरि हामी देश र जनताको लागि काम गर्न आएका हौँ। कसैले गलतलाई सही भन्, सहीलाई गलत भन् भन्ने गर्नु पऱ्यो भने चाहिँ बरु राजनीति पद दुवै छोडिदिन्छु, तर निरन्तर सेवा मात्रै लाग्छु। त्यो उद्देश्यका साथ आएको छु, त्यो हिम्मतका साथ आएको छु, त्यो जोसका साथ, त्यो जाँगरका साथ, त्यो आँटका साथ अगाडि आएको भएर मलाई कोहीसँग पनि डर छैन। किनभने म गलत गर्दिनँ। सानातिना कमी कमजोरी भयो भने माफी माग्छु, तर हामी चुक्नै पर्ने, हामी लुक्नै पर्ने, हामी तलै पर्न पर्ने त्यो हिसाबको काम हामीबाट हुँदैन। हामी त्यो निरन्तर आफ्नो कर्ममा लाग्छ। त्यो हिसाबले गर्दा कोहीसँग पनि डराएर कोहीसँग लुकेर हामी अगाडि बढ्छौँ। मान्छे मेरो साहबबाट पनि त्यही चाहिँ हिजो प्रस्फुटन भएको हो। मेरो साहब त अब सबैले रुचाएको पात्र, अब सबैको मनमुटुमा बसेको पात्र, काम गरिरहनु भएको छ, डेलिभरी दिइरहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ मेरो साहब हामी भनेको चाहिँ अब को पुस्ता भनेको अबका युवाहरू भनेको चाहिँ अब बोलेर होइन गरेर देखाउनुपर्छ। अब अभिभावकहरू रेस गर्नुपर्छ, अभिभावकहरूले उचित सल्लाह दिने, सुझाव दिने, अनि हामीलाई अगाडि बढाउने। अब देश युवाले चलाउने, देश युवामै बन्दैछ। अब उहाँहरू रेस गर्ने, अभिभावकहरूलाई त रेस गर्नु पऱ्यो नि त, सल्लाह लिनु पऱ्यो, सुझाव लिनु पऱ्यो, उहाँहरूलाई स्याहार सुसार गर्नु पऱ्यो। अब देश त युवाले चलाउने, युवामै बन्दैछ देश। यो कुरामाथि धेरै ठाउँमा यो लहर आउँदैछ। तपाईँलाई घेराबन्दी, मेरो साहबलाई घेराबन्दी, उहाँलाई चाहिँ घुँडै टेकाउने, झुकाउने जुन प्रकारको चाहिँ नि तयारी षड्यन्त्रहरू गरिएको थियो, तर मेरो साहब झुक्नु भएन, मेरो साहबले जितेर छाड्नुभयो भन्ने कुराहरू आयो। हामी झुक्ने र चुक्ने के काम गरेको छैन भने कोसँग किन झुक्ने, केका लागि झुक्ने, के गरेका छौँ, न भ्रष्टाचार गरेका छौँ, न के व्यतिथि गरेका छौँ, के नराम्रो काम गरेका छौँ भने हामी कोसँग किन केका लागि झुक्ने। यो देश अरूको पनि हाम्रो पनि हो, अरू पार्टीको पनि हाम्रो पनि हो। यो देशका हरेक 3 करोड नेपाली जनताको देश हो। त्यसैले गर्दाखेरि कोहीसँग चुक्नु पर्दैन, कोहीसँग लुक्नु पर्दैन। जब तपाईँले गलत गर्नुहुन्न, गलत गरेको मान्छे एक दिन फस्छ, गलत गरेको मान्छे एक दिन तपाईँको त्यो जनताले त्यसको मूल्याङ्कन गर्छ। त्यसैले गर्दाखेरि गलतै गरेको छैन, कोसँग किन डराउनु भन्छ, के लागि डराउनु भन्छ। डराउनु पर्ने काम त हामीले के गरेको हुनु पऱ्यो नि त, त्यो त गरेको छैन। भनेपछि हामी त कर्ममा लागिरहेछौँ, काममा लागिरहेछौँ, डेलिभरी दिइरहेछौँ, जनतासँग उपस्थिति भइरहेछौँ। बिहान 7-6 बजीदेखिबाट खटिरहेका छौँ। मैले अघि तपाईँलाई भने त्यहाँ बोल्दाखेरि पनि खोलाको करिडोरमा बाढी जाँदा 1 महिना तपाईँको त्यहाँ बसेर त्यो तपाईँको सरसफाइतिर लाग्यो भनेपछि हामी हाम्रो कर्म गरिरहेछौँ। हामी हाम्रो कर्ममा कोहीसँग पनि हामी चुक्नुपर्ने, कोहीसँग लुक्नुपर्ने, कोहीसँग हामीले ढाँटेका भए हामी भाग्नु पर्थ्यो होला सायद। हामीले कसैसँग केही नलिसकेपछि हामी चुक्नु पर्दैन। हामी निरन्तर आफ्नो कर्म लाग्ने। आज शिवको मन्दिर देख्नु भएको छ, पछाडिपट्टि शिवको मन्दिरमा बसेर कार्यक्रम गरेका छौँ। राम्रा कार्यक्रम गरेको छ। आफूले कमाएकोबाट केही पैसा दिन्थ्यो कि हामीले सहयोग गरौँ न, कसैको लागि चाहिँ राम्रो हुनसक्छ गरौँ न। यो मात्र होइन, विगत लामो समयदेखिबाट हामी त सेवा गरेर आएको हो नि। त्यसैले गर्दा मेरो साहब आफ्नो काम तीव्र गतिले अगाडि बढाइरहनु भएको छ, म आफ्नो काम गरिरहेको छु भने हामी कोसँग किन केका लागि झुक्ने भन्नुहोस् त। झुक्ने पनि कारण हुनु पऱ्यो नि त। होइन, घेराबन्दी त गरे हो नि त तपाईँ। घेराबन्दी त कामै गर्न दिँदैन नि, काम गर्न कहाँ दिन्छन् त्यहाँ। मलाई त्यही हो, मेरो साहबलाई त्यही हो। यी सबै जनताले हिसाब गरेर बसेका छन् क्या। कसैले झुट बोलेर, कसैले नराम्रो गरेर, कसैले लडाउन खोजेर, कसैले भर्याङ हालेर त्यो त जनताले प्रत्यक्ष देखाएको हुन्छ नि, त्यसको प्रमाण त हुन्छ होला नि त। जतिसुकै झुट बोले पनि, जतिसुकै ढाँटबाट बोले पनि, जतिसुकै लडाउन खोजे पनि, जतिसुकै जे गरे पनि हरेक कुराको प्रमाण त हुन्छ होला नि त। तपाईँले बजेट कहाँबाट हालिरहनु भएको छ, तपाईँले काम कसरी गरिरहनु भएको छ, तपाईँलाई जनताले कसरी मन पराएका छन्, तपाईँले गलत कसरी गरिरहनु भएको छ, यी कुराको सबै मूल्याङ्कन त हुन्छ होला नि त। त्यसैले गर्दाखेरि गलत मैले भने नि तपाईँलाई, गलत नगरेर कोहीसँग डराउनु पर्दैन, कोहीसँग चुक्नु पर्दैन, कोहीसँग चुक्नु पर्दैन। इमान्दारितापूर्वक आफ्नो कर्म गर्ने मान्छेको सिट जहिले पनि ठाडो हुन्छ। ठाडो बनाएर हिँड्ने हो, धेरै नबोल्ने। देख्नु भएको छ माइक पाउनु भएको छैन, हामी तपाईँको चाहिँ 20 सेकेन्ड 50 सेकेन्ड 1 मिनटमा, अहिले मैले कार्यक्रम 1 मिनट 10-15 मिनटमा कार्यक्रम सकाएँ, हस्तान्तरण गरेर सक्यो होइन। त्यही देख्नुभयो नि त। उता 1 मिनट 50 सेकेन्ड देख्नुभयो,
यता तपाईँले त्यत्रो लामो कार्यक्रम अब उस्तै भएको 1-2 घन्टा कार्यक्रम हुन्थ्यो होला अब हेल्थ क्याम्प चलिरहेको अरू कार्यक्रम सकिसक्यो नि त एकैछिन सक्यो नि अब धेरै बोलेर धेरै कुरा गरेर जसले जतिसुकै कुरा गरेर पनि हुने त्यही हो अब यो देशमा बोलेर होइन कि गरेर देखाउनुपर्छ हाम्रो उद्देश्य त यो तर केही झोलेहरूले केही चाहिँ नि होइन अब त्यो राजनीतिक भाषा शब्द नबोलौँ तर उहाँहरूले चाहिँ नि बालनलाई झुकाएरै छोडियो भनेर पनि स्याल उहाँ मचाए स्याल हुन्छ मचाएर जनताले मचाएको छैन नि 2-4 पार्टीका कार्यकर्तालाई मचाउन दिनुहोस् न हाम्रो बारेमा पनि मचाउँछन् मेर्साको बारेमा मचाउँछन् मचाउन दिनुहोस् तर जनताले दुधको दुध पानीको पानी त छुटाएका छन् जनताले हेरेका छन् मूल्याङ्कन गरेका छन् आज सबैभन्दा बढ्ता लोकप्रिय हुनुहुन्छ सबैको साथ छ सबैको सपोर्ट छ पार्टीको 2-4 जनाले लडाउन खोज्यो भर्याङ हाल्यो भन्दैमा आत्तिनु हुँदैन बुझ्नु भएन 25 अरबको बजेट लिएर आउँदै हुनुहुन्छ अब त्यो अब छलफल हुँदैछ अगाडि बढ्दैछ त्योभन्दा बढी पनि हुनसक्छ अब त्यसको गृह कार्य हुँदैछ उहाँहरू आन्तरिक छलफलमा लागिरहनु भएको छ अब त्यसको कुरा थिए अब भोलि आइसकेपछि ठ्याक्कै कति के भनेर थिए जानकारी आउँछ बजेट महानगरमा मजाले आउँछ बजेट पनि आउँछ महानगरले मजाले काम पनि गर्छ त्यहाँ मेयर साहब भएसम्म टेन्सनै छैन उहाँले कसैलाई गलतलाई अगाडि बढ्दिनुहुन्न गलतलाई गलत भन्नुहुन्छ सहीलाई सही भन्नुहुन्छ इमान्दारितापूर्वक काम गर्नुहुन्छ इमान्दारितापूर्वक खटिनुहुन्छ लाग्नुहुन्छ हामी तपाईँको जहिले पनि साथमा छौँ भनेपछि कोसँग के को लागि डराउनु भन्नु त होइन पास हुन्छ त बजेट अब त्यो ती अब तपाईँले हेर्दै जानुहोस् न हेर्दै जानुहोस् अगाडि बढ्दै जानुहोस् पास त हुन्छ अब त्यो ती छलफल हुँदैछ गृह कार्य हुँदैछ सबै कुराको तयारी हुँदैछ समग्र हामीले काठमाडौँवासीको लागि काठमाडौँ महानगरले हुन्छ काठमाडौँवासीको लागि हितको लागि त पक्कै पनि मेयर साहबले सोचेर विचार गरेर अगाडि बढ्नुहुन्छ होइन तर वडा अध्यक्षहरू केही असन्तुष्ट जस्तो पनि देखिएको छ पहिले चाहिँ को असन्तुष्टि हुनुहुन्छ को असन्तुष्टि हुन्छ को सन्तुष्टि हुनुहुन्छ त्यो अब बैठकमा कार्यपालिका बैठक नगरसभामा त्यो त अब लाइभ जस्ताको जस्तो देखिहाल्छ त्यही भएर त लाइभ गरिरहनु भएको छ त होइन त्यही अन्दाजमा तपाईँहरू छुट्याइरहनु भएको छ हामीले चाहिँ तपाईँलाई मैले अघिबाट एउटा कुरा भनेको छु अर्कोले के गर्छ थाहा छैन हामी चाहिँ हाम्रो ठाउँबाट निरन्तर कर्म गर्छौँ मेयर साहब कर्म गरिरहनु भएको छ मेयर साहब काम गरिरहनु भएको छ भ्रष्टाचार हुन दिनुहुन्न कोही कसैले गएर भ्रष्टाचारीहरूले गएर भेट्न पाउँदैन निरन्तर तपाईँको आफ्नो कर्म गरेर हिँडेको मान्छे कोहीसँग चुक्नु पर्दैन कोहीसँग लुक्नु पर्दैन कोहीसँग डराउनु पर्दैन झुटको पर्दाभास एक दिन हुन्छ यति कुरा बुझ्नु भएन सत्यको जित हुन्छ या सत्यको जित हुन्छ अहिले हामीलाई जसरी लडाउन खोजिरहेका छन् जसरी भर्याङ हालेका छन् त्यो त जनताले मूल्याङ्कन गरेका छन् नि हेरिरहनु भएको छ नि छ कि छैन भन्नुहोस् त सबैजनाले एउटा सानो कार्यक्रम 1-2 दिनमा कार्यक्रम गर्ने बित्तिकै सबैजना उपस्थित हुनुहुन्छ हेर्नु त हृदयदेखि नै खोलेर सम्मान गर्नुहुन्छ तपाईँहरू अझ योभन्दा अगाडि जानुपर्छ भनेर भन्नुहुन्छ हेर्नु त अनि त्यो कमाउने होइन र नेताले त्यो माया पाउने होइन र मेयर साहबले पनि पाइरहनु भएको छ हामीले नै पाइरहेको छ हामी त तीव्र गतिले आफ्नो काम गर्दै अगाडि बढिरहेका छौँ हामीले गलतै गरेको छैन तर अघि पनि भने अहिले पनि भने म मन्दिर जस्तो पवित्र धाममा छु कोहीसँग पनि डराइँदैन हेर्नुहोस् गलत नगरेपछि तर कर्मति गरिन्छ निरन्तर आफ्नो सेवाति गरिन्छ पदमा होस् नहोस् हुन्छ हुँदैन आफ्नो ठाउँमा तर आफूसँग भएको चिज जिन्दगी गरिबलाई सेवा गरेर अगाडि चाहिँ बढिन्छ मेयर साहब पनि तीव्र गतिले अगाडि बढ्नु भएको छ काम हुन्छ काठमाडौँ साँच्चीकै बेहुली जस्तै सिँगारिँदैछ काठमाडौँ झन्डै सुन्दर हुँदैछ सफा हुँदैछ हराभरा हुँदैछ झन्डै योभन्दा अगाडिबाट बोट बिरुवाहरू पनि बोट बिरुवाको लागि अगाडि बढिँदैछ सुन्दर सफा हराभरा काठमाडौँ बनाउने अभियानमा अगाडि बढ्दैछ जताततै फाल्चा देखिरहनु भएको छ जताततै तपाईँको पार्कहरू देखिरहनु भएको छ विकासको कुराले सिपमूलक कार्यक्रम भन्नुहोस् शिक्षालाई भन्नुहोस् अरू विविध कुरालाई भन्नुहोस् अगाडि बढिरहनु भएको छ कहाँ चुकिरहनु भएको छ तर मेयर साहबले कार्यकारीलाई चाहिँ बैठकमा नराख्ने भनेर भन्नुभएको थियो हिजो त आउनुभयो त कार्यकारी अब त्यो चाहिँ अब विविध प्रक्रिया हुन्छ विविध कारणहरू हुन सक्छन् विविध राख्नुपर्ने हुन्छ कानुनी कुराहरू हुनसक्छ राख्दैमा कुरा गर्दैमा ती कोही कसैसँग तल पर्नु परिँदैन होइन बैठकमा उहाँलाई राखेर बोलाउनु भएन सम्बोधन पनि गर्नु भएन यो चाहिँ के हो 50 सेकेन्डको कार्यक्रम अनि 50 सेकेन्ड सकेपछि त को कोलाई कसरी बोलाउनु सबैको नाम भन्न थाल्यो भने त 5 मिनट लागिहाल्छ 50 सेकेन्ड सकायो भने तपाईँ आफैले भने नि त होइन तर चाहिँ अन्य नेताहरूले अन्य कार्यकर्ताहरूले चाहिँ पार्टीका प्रमुखदेखि लिएर झोलेदेखि सबैलाई सम्बोधन गर्नलाई 1 घन्टा लागेको पनि देखाएको छौँ हामीले बैठकमा ठिक छ अब त्यो आफ्नो ठाउँमा छ अब आफ्नो कर्म गर्ने आफ्नो काम गर्ने निरन्तर अगाडि बढ्ने कोहीसँग पनि नडराउने नडपकिने तपाईँको जनता जहिले पनि दाहिने भएसम्म कोहीसँग डराउनु पर्दैन कोहीसँग चुक्नु पर्दैन कोहीसँग चुक्नु पर्दैन मैले तपाईँलाई स्पष्ट भने मेयर साहब तीव्र गतिले अगाडि गर्नुहुन्छ मेयर साहब तीव्र गतिले काम गर्दै हुनुहुन्छ अन्तिममा जस्तो ओम डेन्टलसँग चाहिँ सहकार्यमा जुन जनताको सेवा गरिराख्नु भएको छ कसरी यो चाहिँ माहौल बन्यो यति कृष्णजी र म ती दुवैजना सेवक हामी कर्म गर्नुपर्छ भनेर लागेका मानिस हामी दुईजना मिलेर यो मात्र होइन व्हिलचेयरका कुरा अस्ति एसीमा फर्स्ट हुने इटा भट्टामा त्यहाँ बहिनीकोमा पनि गएका थियौँ नवराज बोहरा जो 30 दिनसम्म काठमाडौँ हिँडेर उहाँलाई पनि सहयोग साथ दिएका थियौँ हामी यस्तो कर्ममा एकदम हातेमालो गर्दै आत्मीयता हाम्रो एकदमै दाजुभाइको जस्तो छ हामी निरन्तर कर्म गर्ने कुरामाथि दुईजना मिल्दै अरू पनि सबैजना जोडिँदै त्यसरी तपाईँको निरन्तर अगाडि बढिरहेको छौँ विशेष गरेर यो कार्यक्रमको लागि म कृष्ण घिमिरे
जो ओम चाबेल डेन्टलको सञ्चालक हुन्छ उहाँलाई पनि विशेष गरेर तपाईँको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि हामीले निःशुल्क शिविर गरेको छ जो दाँत निकाल्ने सफा गर्ने भर्ने औषधिहरू हामीले आज गाइनो डाक्टर पनि थापाथलीबाट आउनु भएको छ मक्स केयर पोलिक्लिनिक कोटेश्वरबाट पनि आउनु भएको छ डाक्टर बबिता शाह होइन मैले चाहिँ डेन्टलको उसमा चाहिँ मैले अगाडि पनि भनिरहेको छु होइन नसक्नेलाई फ्री गर्छु होइन नसक्नेलाई सक्नेले पनि केही डिस्काउन्ट दिन्छु र हामीले चाहिँ अब बाहिर त 77 जिल्लामा चाहिँ निःशुल्क शिविर गरेर हिँडेको छु त्यस्तो व्यक्तिहरूलाई हामीले 50% छुट गरेको छ। मैले हजुरलाई भन्छु त्यस्तो नसक्नेलाई फ्री गर्छु सक्नेले पनि डिस्काउन्ट माग्नुहुन्छ र हामीले एउटा 50% चाहिँ डिस्काउन्ट अफर पनि दिएको छ अहिले पनि दिइरहेको छ सर। भनेपछि यो भिडियो हेरेर पनि चाबेलको ओम चाबेल डेन्टलको चाबेल शाखा होस् अथवा कोटेश्वर शाखा होस् दुवै शाखामा आयो भने 50% यदि उहाँको आर्थिक अवस्था न्यून छ भने प्राप्त गर्न सक्नुहुन्छ। हामीले निःशुल्क पनि गर्छौँ र उहाँको आर्थिक अवस्था कमजोर छ र कुनै संस्था जस्तै वडा कार्यालय नगरपालिका कुनै सङ्घ संस्थाले चाहिँ सिफारिस गर्नुमा निःशुल्क पनि गर्छौँ र हामीले 50%सम्म चाहिँ छुटको व्यवस्था गरेको छ। पक्कै पनि तपाईँको व्यवसाय राम्रो फल्दै जाओस् राम्रो हुँदै जाओस् यस्तै सामाजिक कार्यहरूमा धेरै गरेको देख्न पाइयोस्। थ्याङ्क यू सो मच। थ्याङ्क यू। तल गोबान जाति बागमती र मनोरा मिसिन्छ त्यहाँसम्म धेरै ठुलो क्षति भयो मेरो आफ्नो पनि निर्वाचन क्षेत्रमा तपाईँहरूको मिडियामा पनि आएको छ झन्डै 1 महिना दसैँको नाका हामीले बितायौँ म लगायत नगर प्रहरी वातावरण विभाग ट्राफिक प्रभाग त्यसपछि प्रहरी प्रभागदेखि लिएर हामी सबैजना एकमुष्ट लागेर चाहिँ त्यो बाटो हामीले पहिला क्लियर गऱ्यौँ करिडोर क्लियर गऱ्यौँ। अब योचोटि फेरि तपाईँको ती मौसम विदले 30 वर्षकै सबैभन्दा धेरै पानी गर्न सक्ने भनेर भनिरहेको छ यो वर्ष यो भनिसकेपछि अब हामी पूर्व तयारी गर्न सकेन भने हामी फेरि हिजो जस्तै डुबानमा पर्छौँ कोही तपाईँको क्षति पुग्न सक्छ भनिसकेपछि अनि यो क्षति पुग्न चाहिँ दिनु हुँदैन है कमसेकम हामीले सकेको काम चाहिँ हामीले गर्नुपर्छ भनेपछि म कोटेश्वर प्रहरीको प्रभागको इन्सपेक्टर साहब त्यसपछि ट्राफिक प्रहरी प्रभागको इन्सपेक्टर साहब कृष्णजी र मेरो आदरणीय दाइ उत्तम भण्डारी दाइ हामी पहिला टेबलमा बस्यौँ। टेबलमा बसिसकेपछि अब हामीलाई त सबै आइडिया त छैन नजानेको कुरा त सिक्नु पऱ्यो जान्नु पऱ्यो म यो सक्छु भनेर हिँड्नु पनि भएन भनिसकेपछि उहाँहरूसँग कोर्डिनेसन गरिसकेपछि हामीले यो सामान कमसेकम